नमस्कार, यो बुलेटिन हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत छ। यति बेला हामी पोर्चुगलको राजधानी लिस्बनमा छौँ र यति बेला पोर्चुगलको राजधानी लिस्बनमा फ्रान्स दूतावास र नेपाल सरकार परराष्ट्र मन्त्रालयको समन्वय अनि नेपाली गैरावासीय सङ्घ पोर्चुगलको सहजीकरणमा यति बेला राजधानी नवीकरणको कार्य सुरु भएको छ, जुन अगस्त 2 तारिकदेखि 11 तारिकसम्म सञ्चालन हुनेछ, जसमा 8,000 भन्दा बढी सेवाग्राहीले सेवा लिने अनुमान गरिएको छ। र यसमा 2 तारिक 182 जना र 3 तारिक 396 जना र हिजो 409 जना गरी अहिलेसम्म 987 जनाले यसको सुविधा लिइसकेका छन्। गैरावासीय नेपाली सङ्घ पोर्चुगलका आइसिसी सदस्य राजकुमार थापालाई निम्ताएका छौँ, स्वागत छ। नमस्कार, धन्यवाद प्रेमजी, र यो बुलेटिनलाई म धन्यवाद दिन चाहन्छु। कुरा सुरु गरौँ, पोर्चुगल बसाइ कति जति भयो तपाईँको? मेरो 8 वर्ष जति भयो। अहिले तपाईँ पोर्चुगलमा निकै सङ्घ संस्थाहरू लगायत विभिन्न सामाजिक सेवामा समेत कार्यरत हुनुहुन्छ, लागिराख्नु भएको छ। वास्तवमा पोर्चुगलको बसाइ कति सहज कति गाह्रो? यस्तो छ, अब मेरो यो लगभग झन्डै 1 दशकको अनुभवले पोर्चुगल आप्रवासीहरूको लागि छ एउटा उदार देश हो, यसको नीति नियम उदार छ र यो हाम्रो हावापानीको हिसाबले यहाँको अरू वातावरणीय हिसाबले पनि अत्यन्त उपयुक्त देश हो। यद्यपि यहाँ युरोपका अरू देशहरूको तुलनामा मासिक रूपमा कमाइ गर्ने केही सानो एमाउन्ट भए पनि, तर समग्रमा भन्यो भने पोर्चुगल चाहिँ एउटा आप्रवासीहरूको लागि, इमिग्रान्टहरूको लागि एउटा सुन्दर भूमि हो र मैले पनि त्यही अनुभव गरेको छु कि, र यसको लागि चाहिँ हामी पोर्चुगल सरकारलाई पनि हार्दिक धन्यवाद भन्नु पर्दछ, किनकि यहाँ अनेकौँ तरिकाले आइपुग्नुभएका आप्रवासीहरूलाई उसले न्यानो स्वागत गरेको छ, आफ्नो कागजपत्रहरू दिएको छ र यहाँ बस्ने जुन वातावरण दिएको छ यसको लागि हामीले यहाँको गभर्मेन्टलाई पनि धन्यवाद भन्न चाहनु भन्नुपर्दछ। र हामीले सकारात्मक ढङ्गले सोचेर सकारात्मक ढङ्गले काम गरेर अगाडि बढ्दाखेरि पोर्चुगल उपयुक्त ठाउँ हो। अनि पोर्चुगलमा नेपालीहरू कति जति छन् भन्ने कुराहरूको एकदम तथ्याङ्क त सायद अहिलेसम्म छैन, र त तपाईँ गैरावासीय सङ्घमा यसभन्दा अगाडिको कार्यक्रम पनि महासचिवको रूपमा काम गर्नुभयो, अहिले पनि आइसिसी सदस्यको रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईँको अनुमानमा कति जति नेपालीहरू बसोबास गर्छन् भन्ने छ? तपाईँले पनि अघि प्रश्नमा यसको उत्तर आइसक्यो कि अनुमानको मात्रै कुरा हो, कुनैसँग यसको ठ्याक्कै एक्ज्याक्ट फिगर डाटा केही पनि छैन। यद्यपि यहाँ विभिन्न गतिविधिहरूमा सहभागिता अनि जुन अहिलेको राहदानी शिविरहरूमा सञ्चालन भइरहेका मान्छेहरूको उपस्थिति हेर्दा हाम्रो यहाँ 50,000 भन्दा माथि नेपालीहरू रहेको छ हामी सहजै अनुमान गर्न सक्दछौँ। यति बेला हाम्रो राजधानी लिस्बनमा राहदानी नवीकरणको लागि चाहिँ जुन कार्यक्रम भइराखेको छ, एउटा शिविर चलिराखेको छ, यसमा तपाईँ आफैले पनि समन्वय गर्दै आउनु भएको छ गैरावासीय नेपाली सङ्घको सहजीकरणको हिसाबमा पनि। आज 4 दिनसम्म आइपुग्दा उक्त शिविर कसरी सञ्चालन भइरहेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न, र पोर्चुगलका नेपालीहरूको लागि यो अत्यन्तै आवश्यक कुरा अहिले यहाँ भइरहेको छ, किनकि पोर्चुगलमा नेपाली दूतावास नहुँदा हामी हाम्रो दूतावासको चाहिँ पेरिसबाट हेरिने हुँदाखेरि चाहिँ हामीले केही कागज पत्रहरू मुख्य गरी पासपोर्ट बनाउनको लागि, राहदानी बनाउनको लागि पेरिस पुग्नुपर्ने अवस्था थियो, कतिपय स्थितिमा म्याड्रिड पुग्नुपर्ने अवस्था थियो। यो अवस्थालाई मध्यनजर गरेरै गैरावासीय नेपाली सङ्घ, यहाँका विभिन्न अरू सङ्घ संस्थाहरू, वैचारिक सामाजिक सङ्घ संस्थाहरू र तत्काल महावाणिज्य दूतावास कार्यालयको विशेष पहल कदमीमा हामीले यो शिविर स्थापना होस् र यहाँका नेपालीहरूले सहज ढङ्गले यो आफ्नो राहदानी बनाउन सक्नुहोस् भन्ने हिसाबले पहल गरेका थियौँ। त्यो अनुसार नेपाल सरकारले सुन्यो र राहदानी विभागबाट 2 जना सरहरू आउनुभएको छ र पेरिसबाट हिजोसम्म 1 जना सर गरेर 3 जना यहाँ कर्मचारीहरू हुनुहुन्छ, आजदेखि 1 जना अझ थपिने कुरा छ। त्यसरी हेर्दाखेरि चाहिँ यहाँ जनशक्ति अब लगभग पुरा भएको छ र हाम्रो यहाँ हिजोसम्म 2 किट भनेको मतलब त्यो मेसिनले काम गरिरहेको छ भने आजबाट मेसिनहरू पनि थपिने हाम्रो प्रक्रियाहरू चलिरहेको छ, किनकि केही मेसिनहरू नेपालबाट आएका थिए, यहाँ भन्सारमा त्यो मेसिनहरू रोकिरहेछन् क्लियरेन्स नहुँदा, त्यो रोकिएर जनशक्ति पनि थपिएपछि अझ हिजो अस्तिभन्दा सहज ढङ्गले काम अगाडि बढ्दछ। र यो 3 दिनको अनुभवले के देखाउँछ भने काम सहज ढङ्गले अगाडि बढेको छ, सबै प्रक्रियाहरू कसैले काहीँ केही तलमाथि नगरिकन आफ्नो पालोमा पुरेर जो आउनुभएको छ, जसको बुक गरेको डेट समय र मिति अनुसारले आउनुभएको छ, त्यसमा निश्चय पनि ठ्याक्कै त्यही समयमा त सम्भव छैन, यो मुखले बोले जस्तो सजिलो छैन, आर्थिक कुराहरू छन्, तर पनि के अनि त्यो दिनको जुन दिनको
मिति डेट उहाँहरूले बुक गर्नुभएको छ, त्यो डेटको काम त्यही दिन भएको छ र अहिलेसम्म यो तिन दिनको अनुभवले सहज ढङ्गले अगाडि बढेको छ। तिन दिनको बिचमा लगभग 1,000-1,087 भनेको 1,000 मान्छेहरूले सेवा लिइसक्नु भएको छ। हामीहरू पनि अघि त्यो ठाउँमा गएर त्यहाँको अवलोकन गरेर केही दृश्यहरू त्यहाँबाट पनि हामीले खिचेर ल्याएका थियौँ र राहदानी नवीकरणमा आउने व्यक्तिहरूको भनौँ न सेवाग्राहीहरूको थोरै त्यहाँ लाइन पनि देखियो हामीले। त्यसको व्यवस्थापनको लागि चाहिँ के गर्नु भएको छ? जस्तै आफ्नै समय तालिका अनुसार आएर त्यहाँ गरेको खण्डमा सायद त्यति लामो लाइन पनि हुँदैन थियो होला अथवा के हुन्थ्यो होइन, अनि त्यो बाटो पनि अलिकति साँगुरो देख्यौँ हामी त्यहाँ, अनि त्यो कारणले गर्दा त्यसको व्यवस्थापनमा चाहिँ कतिको ध्यान दिनुभएको छ? अब यसमा जटिलताहरू हेर्नु पर्दछ, हामीले भावनाको कुरा मात्रै गरेर हुँदैन। जस्तो कि हाम्रो राहदानी विभागबाट यहाँको परराष्ट्र मन्त्रालय यहाँको राहदानी विभाग सम्बन्धमा र पेरिस दूतावासबाट पनि ठाउँको लागि समेत स्पेसको लागि समेत त्यहाँ पत्रचार भयो, तर यहाँ त्यो पत्रचारलाई चाहिँ त्यो उपयुक्त ठाउँहरू मिल्न सकेन र हामीले उहाँहरूले पनि पहल गर्नु हामी पनि पहल गर्छौँ भने हामीले विभिन्न ठाउँ अप्सनहरू हेऱ्यौँ। अब लिस्बनभन्दा धेरै बाहिर लाने कुरो भएन, लिस्बनमा धेरै साथीहरू हुनुहुन्छ र कहाँ उपयुक्त हुन्छ भनेर हेर्दाखेरि ठाउँहरू कहीँ पाइएन र झन् त्यहाँ गएर आवश्यक नेपाली सङ्घको कार्यालय थियो, त्यो कार्यालय चाहिँ लगभग यो शिविर सञ्चालन गर्नको लागि ठाउँ पुग्ने स्थिति थियो र त्यहाँ सम्भव भयो, त्यो पनि अन्तिममा कहीँ नपाइसकेपछि डिसिजन गरेको कुरा हो र त्यहाँ अहिले हाम्रो चाहिँ गएर आवश्यक नेपाली सङ्घ पोर्चुगलको अध्यक्ष उमेश कुमार खड्काज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा यो त्यहाँ चाहिँ सिँगै यो सहजीकरणको लागि स्वयंसेवक साथीहरू परिचालित हुनुहुन्छ, अन्य खालको चाहिँ त्यहाँ व्यवस्थापकीय कुराहरू एउटा मात्रै भएन नि, त्यो त राज्यको संवेदनशील विषय हो, पासपोर्टको चिज भनेको त्यति हल्का विषय होइन, यो कुटनीतिक मामलाको विषय हो, राज्यको सुरक्षाको विषय हो, व्यक्तिको गोपनीयताको विषय हो, यी सबै कुराहरूलाई ध्यान दिएर त्यहाँ सकेसम्म हाम्रो सामर्थ्यले भ्याएसम्म व्यवस्थित बनाउने प्रयत्न भएको छ। तपाईँले भने जस्तो स्टेट सानो छ, ठाउँ विकल्प नभएपछि झन् त्यही स्टेट पनि भएको छ र म आम सेवाग्राही दाजुभाइ दिदीबहिनीहरूलाई हल्ला नगरिकन शान्त भावमा आफ्नो पालो पुरेर आफ्नो सेवा लिनु हुनको लागि अनुरोध गर्छु। त्यति एक दिन त पासपोर्ट बनाउनको लागि लाग्ने सम्भावना देखियो, युरो के अरे पेरिस पुगे पनि 2-3 दिन लाग्थ्यो, म्याड्रिड पुगे 2-3 दिन लाग्थ्यो, अहिले आफ्नै सहरमा आएको छ, त्यसलाई सफल बनाउनु सेवाग्राहीको पनि कर्तव्य हो, म यसको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पासपोर्ट नवीकरणको कार्य अहिले जुन सञ्चालन भइरहेको छ यो चाहिँ 2 तारिकदेखि 11 तारिकसम्म सञ्चालन हुने भनेको छ, यसमा कति सेवाग्राहीले सेवा लिने भनेर अनुमान गर्नुहुन्छ? एकदम महत्त्वपूर्ण प्रश्न छ, यसलाई धन्यवाद भन्न चाहन्छु। अघि पनि हामीले सन्दर्भ गरिसक्यौँ, 3 दिनमा लगभग 1,000 सेवाग्राहीले सेवा लिइसक्नु भएको छ भने यो जुन 2 तारिक अगस्तदेखि सुरु भएर 11 तारिक 10 दिनको लगभग यो अवधिको लागि 6,000 आवेदन परेका छन्, नवीकरण हराएको बिग्रिएको बच्चाको सबैको गरेर 6,000 आवेदन परेका छन् र उहाँ विभागबाट आउनुभएका सरहरू, राजधानी विभागबाट आउनुभएका सरहरू, पेरिस दूतावासले हामीलाई जानकारी दिएअनुसार यी सबै सेवाग्राहीहरूको जसको डेट 1 वर्ष कम छ र राम्ररी उहाँहरूले चाहिँ उपयुक्त ढङ्गले फर्म भर्नुभएको छ, उहाँहरूको सबैको काम हुन्छ। हजुर, अनि यो नवीकरण गर्नको लागि राहदानीको म्याद कहिलेसम्म भएका व्यक्तिहरूले चाहिँ नवीकरण गर्न पाउने अथवा 2025 जुलाईभन्दा जुलाईसम्म म्याद भएको अर्थात् अब 1 वर्ष हजुर भन्दा घटी 1 वर्षभन्दा बढी चाहिँ क्रस हुनु भएन, घटी म्याद भएको सबैले पाउनुहुन्छ भनेपछि जुलाई 2025 म्याद सक्नेहरूले चाहिँ पाउनुहुन्छ। अनि यसमा कस्तो देखियो भने यदि कोही कसैको त्योभन्दा अगाडि उनीहरूको म्याद सकिँदैछ तर अस्ति त यहाँबाट चाहिँ जुन अपोइन्टमेन्टको लागि चाहिँ आह्वान गरिएको थियो त्यहाँबाट चाहिँ आवेदनहरू दिने कामहरू सुरु भएको थियो, यदि कोही कसैले लिन पाउनु भएको रहेनछ त्यो बन्द भएको कारणले लिन पाउनु भएको छैन तर उहाँहरूको चाहिँ अब 2-3 महिनाभित्र फेरि त्यो राहदानीको म्याद सकिँदैछ भने त्यस्तो व्यक्तिहरूको लागि चाहिँ केही विशेष केही छ त्यसको लागि के छ भने हामीले 10 तारिकसम्म यहाँ सरहरूले जुन हाम्रो सहजीकरणमा यो सेवा दिइसकेपछि 11 तारिक चाहिँ यस्तै खालको सबै छुट कसको कहाँ एप्लाई गरेर जान नसकेको सबै खालको लागि हामीले 11 तारिकलाई त्यो समय राखेका छौँ, त्यो दिन आउँदाखेरि उहाँहरूले सर्भिस पाउनुहुन्छ। यदि सेवाग्राहीहरू चाहिँ धेरै सङ्ख्यामा रहे भयो भने यो शिविर लम्बिने सम्भावना छ अथवा यो चाहिँ पहिल्यै पूर्व निर्धारित भएको कारणले त्यो दिनमै सकिने भन्ने के छ? मैले हिजो पनि यो तपाईँले एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो, सरहरूलाई सोधेको थिएँ, उहाँहरूको भनाइ के छ यहाँ सेवाग्राहीले जसको म्याद त्यो पुगेको छ हजुर त्यो एप्लाई गर्नको लागि उहाँहरू इलिजिबल हुनुहुन्छ, ती मान्छेहरूको सकेर जानुहुन्छ त्यो बाध्यै दिनभित्र सक्नुहुन्छ वा समय बढाउनुहुन्छ त्यो चाहिँ क्लियरली भन्नु भएन, तर हामी काम सकेर मात्रै जान्छौँ भन्नुभएको छ, हामीलाई चाहिएको काम हो,
चाहे 10 तारिक सक्नुहोस् चाहे 12 लगाउनुहोस् उहाँहरू काम सक्ने भनेर हामीलाई प्रतिबद्धता दिनुभएको छ। अनि कतिपय सेवाकर्मीहरूले सुरुमा हामीलाई समेत प्रश्न राख्नुभएको थियो, राजधानी नवीकरण गर्न आउँदाखेरि कागजातहरू के के लिएर आउने, अनि फोटो लिएर आउनुपर्छ कि पर्दैन भनेर सोध्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ केही भन्नुहोस्? होइन, अहिले यो डिजिटल कुरा छ, यो सबै अहिले चाहिँ हाम्रो यो डिजिटल लिने फर्म भर्ने पनि डिजिटल अनलाइन मार्फतै फर्म भर्नुपर्छ, फोटो पनि त्यही लाइभ फोटो खिचिन्छ त्यही नै फोटो अपलोड हुने हो, छुट्टै फोटो लिएर आउनु पर्दैन। त्यो फर्म पहिला भरिसकेको जुन त्यो आवेदन गरिसकेको फर्म प्रिन्ट गरेर ल्याउने, अनि आफ्नो नागरिकताको कपी प्रिन्ट गरेर ल्याउने, पासपोर्टको कपी प्रिन्ट गरेर ल्याउने, अनि जुन पैसा तिरेको छ आफ्नो राजधानीको लागि नयाँ बनाउनको लागि जति पैसा तिरेको छ त्यसको स्लिप चाहिँ प्रिन्ट गरेर ल्याउने। त्यति चारवटा चिज ल्याइसकेपछि त्यहाँ एउटा त्यो उहाँहरूले फेरि दूतावासको ले त्यो चाहिँ सरकारी राजस्व तिरेको एउटा सानो स्लिप दिनुहुन्छ, त्यो भइसकेपछि त्यहाँ हामी चाहिँ त्यो बायोमेट्रिक प्रोसेसमा जान सक्छौँ। अनि यसै प्रसङ्गमा यो मेरो तपाईँलाई यो प्रसङ्गको एउटा अन्तिम प्रश्न, हजुर, यति बेला जो जसले राजधानी नवीकरण अथवा हराएको त्यसमा चाहिँ यति बेला आवेदन दिनुहुन्छ यहाँ आएर, र त्यो आवेदन दिइसके पछाडि बनिसकेको पासपोर्ट चाहिँ उहाँहरूले पाउने बेलामा रिसिभ गर्ने बेलामा चाहिँ कुन माध्यमबाट कसरी रिसिभ गर्ने भन्ने पनि धेरै मान्छेहरूको प्रश्न छ। एकदम सही प्रश्न हो, एकदम यो जिज्ञासा हामी त्यहाँ म के अरे यसको व्यवस्थापनको लागि 2 तारिक होइन त्योभन्दा अगाडिदेखि नै सक्रिय छु, र 2 तारिकदेखि त म नियमित त्यहाँ 12-14 घन्टा राजधानी शिविरमा गएर स्वयंसेवक रूपले र त्यसको एउटा चाहिँ संयोजन गरिरहेको व्यक्तिको नाताले पनि म त्यहाँ सक्रिय छु, र धेरै साथीभाइहरूले क्वेसन्स गर्नुभएको छ। अहिले अब वाणिज्य दूतावासकै हाम्रो यहाँ वाणिज्य दूतावासकै सूचना अनुसार वा विज्ञप्ति अनुसार अहिले वाणिज्य दूतावासको सेवा बन्द भएको छ। पहिला चाहिँ अब जति पासपोर्टहरू आउँथ्यो पेरिस दूतावासमा आउँथ्यो, किनभने यो पासपोर्ट चाहिँ विभागले इस्यु गर्ने होइन, पेरिस दूतावासले इस्यु गर्ने हो, यहाँको बायोमेट्रिक गरिसकेको त्यहाँ आउँथ्यो अनि त्यसले हाम्रो वाणिज्य दूतावासमा पठाइदिन्थ्यो, त्यहाँबाट साथीहरूले लिनुहुन्थ्यो, उहाँले सूचना गरेको थियो। अहिले वाणिज्य दूतावासमा भएपछि त्यो अघि पनि मैले भने पासपोर्ट बनाउनु त सामान्य कुरा होइन, त्यो कहाँ आउने भन्दाखेरि यहाँ आउने ठाउँ अहिले छैन, त्यस कारण त्यो पेरिस दूतावास नै रहने स्थिति छ, र पेरिस दूतावासबाटै प्रत्येक व्यक्तिले त्यहाँ आएपछि पेरिस दूतावासले आफ्नो वेबसाइटमा वा पेजमा यति यी व्यक्तिहरूको पासपोर्ट आयो भनेर सूचना निकाल्नुहुन्छ, अनि आफूले कुरियर गरेर डिएचएल गरेर आफ्नो ठेगानामा आफ्नो पासपोर्ट झिकाउनुपर्छ भन्ने कुरा भएको छ त्यहाँ भन्नुहुन्थ्यो। तर यद्यपि यहाँ दूतावास हाम्रो राजदूतावास स्थापना हुने प्रोसेस पनि छ होइन, नयाँ राजदूतको नियुक्ति भएको छ तर त्यसको प्रक्रिया पुरा भएको छैन, त्यसो हुँदाखेरि यदि भाइदेऊ त्योभन्दा अगाडि नै राजदूतावास स्थापना भयो भने राजदूतावासमै पो आउने हो कि, तर यो कुरा क्लियर चाहिँ छैन। अहिले हामीले मनस्थिति के बनाऊ भने फेरि दूतावासबाटै हामीले कुनै खालको कुरियर माध्यमबाट डिएचएल गरेर आफ्नो ठेगानामा झिकाउनु पर्ने अवस्था छ। हजुर, अनि यसै प्रसङ्गमा यो राजधानी नवीकरण शिविर सञ्चालन हुने नहुने भन्ने विषयमा पनि माओवादीको दूतबाट एउटा सूचना आइसके पछाडि, उनीहरू खारेज भएको सूचना आइसके पछाडि एनआरएन पर्चुगल ले पनि आफ्नो विज्ञप्ति निकाल्यो, हामी ठाउँ उपलब्ध गराउन सक्दैनौँ भनेर पहिलो विज्ञप्ति आयो, त्यसको लगत्तै फेरि तपाईँको चाहिँ हामी उपलब्ध गराउँछौँ भनेर विज्ञप्ति निकाल्नुभयो होइन, छोटो समयमा पनि दुई दुईवटा विज्ञप्ति निकाल्नुपर्ने चाहिँ कारण चाहिँ के भयो होला, छलफलको कमी भयो अथवा तपाईँहरूको के होइन? होइन, छलफलको कमी भएको होइन, ती दुईटै विज्ञप्ति एकदम सही हो र विचारपूर्वक गरिएका काम हो, त्यो त्यस्तै ल विज्ञप्ति निकालिदिउँ एनआरएनले त्यसै विज्ञप्ति निकालिदिउँ हामी पछि काममा ल गरिदिउँ न त भनेर गरेको होइन, त्यो एकदम विचारपूर्वक सुविचारित ढङ्गले गरेको काम हो। पहिला के थियो भने जब वाणिज्य दूतावासले महावाणिज्य दूतावासले यसको सहजीकरण गर्थ्यो, यसको समन्वय गर्थ्यो र लिगल प्रोसेस सबै उसैले पुरा गर्थ्यो होइन, हामीले गर्नु पर्दैन थियो अरूले किनभने उसलाई त अधिकार पनि थियो। जब त्यो खारेज भइसकेपछि अब यहाँ आउने त टोली आउने भनौँ, उताबाट टिकट काटेर हिँडिसक्नु भएको छ, त्यो लिगल प्रोसेसको लागि कसले गर्छ त? अब कि त राजदूतावास आफै आएर यहाँ चाहिँ थापना गरेर हामी हो यसको भनेर गर्न थाल्नु पर्यो कि कसैलाई दिने भने एनआरएनलाई दिनु पर्यो, ठाउँ कसरी उपलब्ध हुन्छ र हुँदैन नि त लिगल कुरा नदिकन। हजुर, दूतावासले लिगल कुरा नदिकन त्यहाँ हामी ठाउँ भने पछाडि त्यसको दबाबको लागि चाहिँ निकालेको सूचना थियो भन्ने, दबाब पनि नभनौँ, रिक्वेस्टै भनौँ न, दबाब पनि नभनौँ, अब कसरी बुझ्नुभयो तपाईँले होइन, तर अनुरोध के हो भने हामीलाई लिगल कि त हामीलाई लिगल दिनु पर्यो, लिगल नदि त पासपोर्टको राजधानीको शिविर थाप्न दिन्छ र दिँदैन नि त, दिनु पर्यो कि आफै गर्नुहोस्, हामी त ठाउँ त उपलब्ध गराउन सक्दैन लिगल कुरा नभइकन त भन्दा उहाँहरूले चाहिँ 24 घन्टै नबित्दै बकाइदा यहाँ पोर्चुगललाई सम्पूर्ण कुरा हामी कानुन रूपमा तपाईँहरूलाई जिम्मेवारी दिन्छौँ र अरू परेको हामी दूतावासले सबै कुराहरू अगाडि बढाउँछौँ भनेपछि त्यसको 24 घन्टा बिचमै यी सबै डेभलप भइसकेपछि हामीले फेरि अर्को विज्ञप्ति निकाल्यौँ। यसमा कुनै विज्ञप्तिमा अन्तर्विरोध पनि छैन, कुनै आत्तिएर निकालेको पनि होइन, कुनै उ गरेर निकालेको पनि होइन, प्रोसेस पुरा गर्नलाई गरेको काम हो। हजुर,
अनि हजुर यति बेला आइसिसी सदस्य हुनुहुन्छ, पोर्चुगल गइरहेको छ सङ्घ, पोर्चुगलको आइसिसी सदस्य पनि हुनुहुन्छ, र पहिला हामीले पनि देख्यौँ गइरहेको छ सङ्घभित्र पनि समानान्तर कमिटीसम्म चलेको देख्यौँ, जुन अघिल्लो कार्यकालबाट तपाईँ जुलाई 31 जुन अधिवेशन गर्नुभयो त्यसबाट एक भएर सबैजनाहरू आउनुभयो, त्यसमा कार्यकालको बाँडफाँड गर्ने भन्ने हिसाबले पनि छलफल भएको भनेर त्यति बेला पनि आएको थियो, र यति बेला गैर आवासीय नेपाली सङ्घको अध्यक्ष चाहिँ को पोर्चुगल यस बेला कुनै निर्विवाद रूपले उमेश कुमार खड्का गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको अध्यक्ष। अनि उहाँको चाहिँ जस्तो पहिल्यै अधिवेशन गर्दा तपाईँले अधिवेशनको बेलामा पनि घोषणा गर्दाखेरि चाहिँ दिपा काफ्लेजीलाई पनि तपाईँहरूले प्रमाणपत्र दिनुभएको रहेछ अगस्त 1 तारिकदेखि चाहिँ उहाँको कार्यकाल सुरु हुन्छ भनेर। यस्तो छ, तपाईँले अहिले समसामयिक रूपमा सन्दर्भ चलिरहेका विषयवस्तुलाई नै पढेर क्वेसन गर्नुभएको छ। आज यहाँ पासपोर्ट शिविर चलिरहेको छ, म त्यसको केन्द्रीय सदस्य पूर्व महासचिव हुँ यहाँ गैर आवासीय नेपाली सङ्घको, मैले कतिपय कुराहरू एकदमै खुलाम खुला बोलिहाल्न सक्ने अवस्था छैन, किनभने हामी विभिन्न चरणका वार्ता छलफलमै छौँ। यो अलिकति राजधानी शिविरले बेसी त्यता ध्यान दिनु परेको छ, नत्र यो कुराहरू यस बेलासम्म क्लियर पनि भइसक्यो। मैले सोध्न खोजेको, तपाईँ अहिले यतातिर व्यस्त हुनुहुन्छ स्वाभाविक छ, तर जुन अहिले यो विवाद अलिकति निक्लिन खोजिराखेको छ, वास्तवमा यो विवाद त नहुनुपर्ने विवाद होइन र, किनकि यो त तपाईँको 1 वर्ष अगाडि नै सहमति गरेर आएको भनेर भनिएको छ, फेरि त्यसमा के सत्यता छैन? त होइन, त्यस्तो छ, एउटा खालको भद्र सहमति हो, यसमा कुनै लुकाउनु पर्ने ढाक्नु पर्ने केही पनि कुरा छैन, किनभने म हिजोको महासचिव हो, यी सबै वार्ताका सबै कुराका संयोजन गर्नेको नाताले त्यसमा सहभागिताको नाताले यी धेरै कुराहरूमा म जानकारी पनि राख्छु होइन, तर कुरा के हो भने हरेक कुरा लेन प्रक्रियाको कुरा हुन्छ, त्यसमाथि गैर आवासीय नेपाली सङ्घले नेतृत्व कसरी हस्तान्तरण गर्छ, कसरी बाहिरिन्छ, कसरी भित्रिन्छ भन्ने एउटा प्रक्रिया छ नि त, त्यसको विधान छ नि त, विधान बहुमतिन साधारण सभा बस्ला के बस्ला अनि कसले प्रमाण पत्र पाएको कसले छोड्नुपर्ने यी कुराहरू एउटा प्रक्रिया हुन्छ नि त, हो त्यो प्रक्रिया केही सुरुवातै नभइकन अब अलिकति अरू खालको, त्यही पनि जिम्मेवार मान्छेहरूबाट यो भएको छैन, म कसैलाई पनि केही भन्न चाहन्न, अब अरू खालको यसो फेसबुकमा केही साथीभाइ शुभेच्छुकहरूले कसैको बारेमा लेख्नुभयो छाप्नुभयो भने त्यसलाई धेरै अन्यथा पनि छान्न आउँदैन फेसबुकमा आएको कुरामा, तर जिम्मेवार निकायबाट जिम्मेवार ठाउँमा हामी अब कुराकानी र वार्तामै छौँ, यसको सोल्युसन निस्किन्छ। यस्तो सन्दर्भमा चाहिँ हामी बाहिरबाट हेर्ने मान्छेहरूले कस्तो खालको देख्छौँ भने नेपाली राजनीतिमा पनि तपाईँको पदलो लुप्ता भन्ने चिजले चाहिँ हामी गरिराखेकै अवस्था छ। पहिले भद्र सहमति अनुसार चाहिँ त्यो प्रक्रियामा जाने गर्ने कुराहरूमा यहाँ पनि गैर आवासीय सङ्घभित्र पनि यस्तै पदलुप्ताको कारणले यस्ता समस्याहरू उब्जेका हुन्? पदलुप्ताको कारण होइन, त्यतातिर हामीले वातावरणलाई कसैले त्यतातिर लान पनि हुँदैन, कसैले चाहिँ त्यो एकदमै के भन्छ यसलाई वातावरण खलबल लिने हिसाबले गतिविधि कसैले गर्नु हुँदैन, हिजो दुईटा चिज हुँदाखेरि कसरी एकता गरिरहेको छ भन्ने त्यसको एउटा चश्मदीप गयो हुन्छ नि, यही भएर तपाईँलाई एक प्रश्न राखिराखेको त्यो कति प्रयत्न गर्नु पर्यो, त्यसभित्र कति कुराहरूलाई मेहनत गर्नु परेको छ भन्ने त्यसको एउटा भुक्तभोगी म हुन् त होइन, व्यक्तिगत रूपमा पनि त्यसैले त तपाईँ यसको जवाब दिन पनि लायक मान्छे तपाईँ, त्यसको लागि धन्यवाद। र म यसको जवाब के दिँदैछु भने यो कुरा छलफल वार्ता र सहमतिद्वारा यो जब हाम्रो यो पासपोर्टको सबै प्रक्रिया सकेर मान्छेहरूलाई त्यहाँ गरिन्छ, अहिले 6,000 मान्छेको पासपोर्टको सेवा छ, त्यो छोडेर यहाँ नेतृत्व लिन दिन गरेर हानाथाप गरेर थाल्यौँ भने चाहिँ अनि मान्छेले अनि जनताले अनि चाहिँ जनताले तपाईँले भने प्रश्न उठाउँछन् अनि तिमीहरूले काम गर्दैन भन्छ, आज त हामी सबै मिलेर पहिला गर्ने भने पछाडि अब यसको चाहिँ निकुल यसको चाहिँ छलफल भनेको चाहिँ यो राजनीतिक शिविर पछाडि यसमा छलफल गरेर निर्णय लिने हजुर धन्यवाद। अब त्यसपछि म तपाईँलाई चाहिँ अलिकति थोरै हाम्रो महावाणिज्य दूतको कार्यालय जुन बन्द भएको छ यो विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो महावाणिज्य दूतावासको कार्यालय यसरी अपरझट बन्द गराइनु, अब त्यो सूचना महावाणिज्य दूतावासले निकालेको सूचना र विज्ञप्ति अनुसार हो भने उहाँलाई मौखिक आदेश दिएर बन्द भयो भन्ने कुरा छ, अब सम्बन्धित निकायबाट आदेश दिएर बन्द भएको अन्त उहाँले त्यहाँ चलाउन सक्नुहुन्छ, तपाईँ चलाउनुहोस् भन्ने कुरा पनि भएन, कानुनी कुरा हो, सरकारको कुरा हो होइन, र त्यसरी यदि त्यो सम्बन्धित निकायले त्यसरी अपरझट बन्द गराएको हो भने त्यो कुन निकाय हो त्यो बन्द गराउने, त्यो निकायले यहाँको नेपाली समुदायमाथि गैर जिम्मेवार काम गर्यो, उहाँहरूलाई दुखी बनाउने काम गरेको छ, र यहाँ अब दूतावास स्थापनाको त हो त यहाँको समुदायको लामो समयदेखि माग छ, दूतावास स्थापनाको कानुनी प्रक्रिया पनि पुरा भएको छ, तर किनभने त्यसले व्यावहारिक रूपमा चाहिँ नलिएको छ, अब व्यावहारिक रूपले अझै कति महिना लाग्छ हामी त भन्न त सक्दैनौँ, पहिला पनि एकचोटि हामीले सबै गइसकेका छौँ होइन, राजदूत नियुक्ति हुनुभयो लिस्बन नै आइपुगेन उतै सक्यौँ उहाँको भने हाम्रो माग, हामीले अस्ति पनि विज्ञप्ति गरेका छौँ व्यक्तिगत रूपमा, हाम्रो माग के थियो भने
यहाँ दूतावास स्थापना भएर उसले काम सुरु नगरुन्जेलसम्मको लागि यो वाणिज्य दूतावास यहाँको जनतालाई सेवा गर्नु वातावरण चाहिँ सम्बन्धित निकायले बनाउनु पर्थ्यो, त्यो बनाउनको लागि अहिले पनि म जोरदार माग गर्दछु। अनि यस विषयमा चाहिँ गैरावासीसँग पोर्चुगल गैरावासी नेपालीसँग पोर्चुगलले कुनै पहल गरिराखेको छ? होइन, हामीले विज्ञप्ति निकालिसक्यौँ त्यसको, कि हाम्रो विज्ञप्तिहरू मन्त्रालयको सचिवज्यू, मन्त्रालयको चाहिँ विभागको डाइरेक्टरज्यू लगायत अब पेरिस दूतावासमा पनि हामीले चाहिँ यो जबसम्म यो दूतावासले आफ्नो काम गर्न सक्दैन अर्थात् अर्को व्यवस्था नभएसम्म लेखेको छ त्यहाँ भएको छ, अर्को व्यवस्था भनेको दूतावासले काम नगर्दासम्म भनेको सम्भव राजदूतावासलाई निरन्तरता त्यो वाणिज्य दूतावासलाई निरन्तरता गरियोस् र उसले चाहिँ यहाँको समुदायको काम चाहिँ नेपाली समुदायको काम नरोक्ने व्यवस्था गरियोस् भनेर हामी सम्बन्धित निकायहरूमा माग गरिसकेका छौँ। यति बेला म तपाईँलाई अब करिब कार्यक्रमको अन्त्यतिर छु, त्यसैले तपाईँलाई म एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। यति बेला वाणिज्य दूतको बन्द पछाडि जतिजना नेपालीहरू हुनुहुन्छ यहाँ आफ्नो कागजात प्रमाणीकरण गर्नेदेखि लिएर कागजातको अनुवाद गर्नेको लागि चाहिँ आइमामा तपाईँको अपोइन्टमेन्टहरू छ, कतिपयको फ्यामिलीको अपोइन्टमेन्ट छ, कतिपयको आफ्नो पहिलो कार्डको लागि चाहिँ अपोइन्टमेन्ट लिइराख्नु भएको छ, अब उहाँहरूले चाहिँ आफ्नो कागज को प्रमाणीकरण र अनुवाद चाहिँ के कसरी गर्ने होला? होइन, एकदम तपाईँले सही क्वेसन गर्नुभयो र यो व्यावहारिक क्वेसन हो, यो सबैलाई परिरहेको समस्या छ, वास्तवमा समस्या परिरहेको छ क्या मान्छेलाई, कति वर्ष कुरेर बल्ल बल्ल समय आएको छ। अब आइमा भनेको चाहिँ हाम्रो यहाँको इमिग्रेसन रुल सम्बन्धी हेर्ने र त्यसले चाहिँ आप्रवासीहरूलाई व्यवस्थित गर्ने कार्यालय हो, उसले चाहिँ मिति दिएर ल आऊ अब तिमीलाई म यहाँको रेजिडेन्सी कार्ड दिन्छु भन्ने बेलामा इमेलहरू आएको बेलामा डकुमेन्ट पुर्याउनलाई अब मुस्किल परिरहेको छ नि त आधिकारिक ढङ्गले, त्यो एकदमै जेन्युन क्वेसन हो र उहाँहरूको त्यो कामहरू समाधान गर्नको लागि हामीले यहाँको राजधानी शिविरमा आउनुभएको सरहरू पनि डाइरेक्टर लेभलको सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी बसेर कुरा गर्नेवाला छौँ कि तपाईँहरूले यसको पनि केही न केही हामीलाई सोल्युसन दिएर जानुपर्छ, कसले अथोरिटी दिने हो सही गर्ने, ल यहाँ वाणिज्य दूतावास हुनु भएन त को त अथोराइज सिग्नेचर गर्ने, पेरिस त आउन सक्दैन नि त, आजको मान्छे जो पहिलो रेजिडेन्सी कार्ड बनाउन प्रयास गरिरहेको छ ऊ कसरी पेरिस आउन सक्छ, उसको यात्रा अनुमति पत्रै छैन भने त्यसको लागि केही व्यवस्था होस् भनेर हामी उहाँहरूसँग पनि कुरा गर्ने उसमा छौँ, राजदूतावासमा त हामी नियमित सम्पर्कमा छौँ, हामी केही न केही प्रयत्न गर्छौँ भन्नुभएको छ, हामीले उहाँहरूलाई अलिकति अनुरोध चाहिँ अलिक दबावपूर्ण अनुरोध पनि के गरेका छौँ भने यो कुरा भएन भने चाहिँ फेरि यसले समुदायमा अर्को खालको प्रतिष्ठा उत्पन्न हुन्छ, अर्को खालको आक्रोश उत्पन्न हुन्छ, त्यो आक्रोश समुदायको आक्रोश चाहिँ यहाँहरूसम्म आइ नपुगोस्, बरु हामीले खपौँ त्यो आक्रोश, तर तपाईँहरूले समस्याको समाधान चाहिँ दिनुपर्छ भनेर माग गरेको छ। हस् त हजुरले आज हामीलाई यो बुलेटिनमा समय दिनुभयो, समय र सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद यो बुलेटिनलाई, अनि तपाईँको प्राविधिक साथीहरूलाई पनि धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच।